नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र नेमुवाङलाई पराजित गर्दै रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित। चौथो कार्यकालका लागि रामचन्द्र पौडेल गणतन्त्र नेपालको तेस्रो राष्ट्रपति बने। पौडेल राष्ट्रपति भएपछि गृह जिल्ला तनहुँमा दीप प्रज्वलन। नवनिर्वाचित राष्ट्रपति पौडेलको राजनीतिक यात्रा। प्रधानमन्त्रीमा 17 पटकसम्म हारे, पहिलो प्रयासमै राष्ट्रपति बने। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएसँगै विद्यादेवी भण्डारीले कसरी हस्तान्तरण गर्छिन् पद, राष्ट्रपतिको पद कसरी हुन्छ हस्तान्तरण, यसको बारेमा पुरै जानकारी। राष्ट्रपतिको चुनावमा 53 जनाले भोट हालेनन्। नवनिर्वाचित राष्ट्रपतिबाट पदको सम्मान हुनेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास। राष्ट्रको हितमा कुठाराघात हुने कुनै पनि काम नहोस् भन्दै नयाँ राष्ट्रपतिलाई माधव नेपालको सुझाव। जसपाले उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादवलाई उम्मेद्वार बनाउने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा हेर्न नभ्याइने। उपराष्ट्रपतिको चुनाव लगत्तै सरकार विस्तार हुने प्रधानमन्त्री प्रचण्डको भनाइ। कांग्रेससँग सहकार्य नगर्ने आफूले कसम खाएको छैन, सहकार्य हुन पनि सक्छ भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। अहिले होइन 2084 सालमा सहकार्य हुन सक्छ भन्दै एमालेलाई गगन थापाको जवाफ। सरकारले दर्ता गर्यो बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण सम्बन्धी विधेयक। खाद्य वस्तुको विषादी परीक्षण सीमा निर्धारण बारे थप अध्ययन गर्ने सरकारको निर्णय। संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू 2 वर्षभित्रमा सम्पन्न गर्ने सरकारकी प्रवक्ता रेखा शर्माको भनाई। व्यवसायी दुर्गा प्रसाईद्वारा आन्दोलनका थप कार्यक्रमको घोषणा। चैतको 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने। दुर्गा प्रसाईले घोषणा गरेका आन्दोलनका कार्यक्रमहरूमा के विषय छन् यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा लाग्यो आचार संहिता। रङ रोगन र पोस्टर टाँस्न नपाइने। पोखराको पृथ्वीनारायण क्याम्पसको सोभियु निर्वाचन कार्यालयमा विद्यार्थी संगठनको ताला। इन्जिनमा आगो लागेको देखिएपछि श्री एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण। महिला स्वास्थ्य सम्मेलन। महिलाको मानसिक स्वास्थ्यमा विशेष जोड दिन माग। मास प्रिन्टर खरिदका लागि पुनः बोलपत्र आह्वान गरिने। हराएका 23 मोटरसाइकल प्रहरीले सवारी धनीलाई बुझायो। 2.5 महिनापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिराको उडान पुनः सुरु। सातामा 3 दिन नियमित उडान गर्ने तयारी। कोशी प्रदेशको पुनः नामाङ्कनका लागि आन्दोलनको घोषणा। छक्का पञ्जा 4 लाई विदेशबाट 2 करोड। मध्यपूर्वका 50 हलमा भयो रिलिज। सुरक्षा पन्थ र मानव सुवेदीले सौराहाको रिसोर्टमा गरे विवाह। ब्याजदर घटाउने निर्णयसँगै नेप्सेमा 50 अङ्कको वृद्धि। कुन कम्पनीले कमाए कुन कम्पनीले गुमाए यसको बारेमा पुरै जानकारी। माइकोला हाइड्रो पावरको आइपिओ खुल्यो। रुसले युक्रेनमा आक्रमण तीव्र बनायो। घर बाहिर ननिस्कन नागरिकलाई युक्रेनी सरकारको निर्देशन। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खलाको पहिलो खेलमा आसिफको शतक र सन्दीपको 4 विकेटमा पिएनजी माथि नेपालको जित। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जाउला खेलको लगातार दोस्रो जित। आर्मीले मछिन्द्रलाई हरायो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मृगौलाको संक्रमण हुन नदिन के गर्न सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल फागुन 26 गते शुक्रबार इस्वी सन् 2023 मार्च 10 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू, देश तथा विदेशमा आजबाट कहाँ के हुँदैछ, नयाँ नियमहरू कस्ता खालका लागू हुँदैछन् लगायतका काम लाग्ने हेर्नै पर्ने समाचार प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएको प्रसङ्गबाट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनु भएको छ। बिहिबार संसद भवनको लोधसे हलमा भएको मतदानमा कांग्रेस वरिष्ठ नेता पौडेलले नेकपा एमालेका उपाध्यक्ष एवं प्रतिस्पर्धी सुभाष चन्द्र नेमुवाङलाई पराजित गर्दै विजयी हुनु भएको हो। पौडेलले संघतर्फ 214 र प्रदेशतर्फ 352 सांसदको मत प्राप्त गर्नु भएको निर्वाचन आयोगले जनाएको छ। नेमुवाङले प्रदेशतर्फ 162 र संघतर्फ 98 सांसदको मत प्राप्त गर्नुभयो। त्यस्तै 5 मत भने बदर भएको राष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पौडेलले
सङ्घतर्फ 16,906 र प्रदेशतर्फ 16,896 मतभार प्राप्त गर्नुभयो। उहाँको कुल मतभार 33,802 रहेको छ। त्यसै गरी प्रतिस्पर्धी नेमवाङले सङ्घतर्फ 7,742 र प्रदेशतर्फ 7,776 गरी कुल 15,518 मतभार प्राप्त गर्नुभएको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन 2079 निर्वाचन अधिकृतको कार्यालय निर्वाचन अधिकृत महेश शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले प्रतिस्पर्धी नेमवाङलाई पराजित गरी पौडेल राष्ट्रपति पदमा निर्वाचित भएको घोषणा गर्नुभयो। राष्ट्रपतिमा निर्वाचित भइसकेपछि आयोजित समारोहमा पौडेललाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायत गठबन्धनका दलका नेताहरूले शुभकामना दिनुका साथै सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्नुभएको थियो। दर्शक महानुभाव, हाम्रो तर्फबाट पनि नेपालको राष्ट्रपति बन्नुभएका रामचन्द्र पौडेललाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना छ। योभन्दा अगाडि राष्ट्रपतिको संस्थाको विषयमा नेपाली जनताहरूमा रहेको जुन खालको धारणा छ त्यो बदलियोस्। गणतन्त्र नेपालको राष्ट्रपति राजा महाराजाहरू जसरी हिँड्ने, आकाशमा हिँड्दा पनि दुःख, सडक सवारीमा पनि दुःख हुने र राष्ट्रपतिकै कारण व्यक्तिका कारण पार्टीहरूसँगको समन्वय र विविध कारणले गर्दाखेरि संस्था बदनाम भएको थियो अथवा भनौँ नेपालीहरूमा अथवा जनताहरूमा त्यो खालको निराशा थियो र एउटा आक्रोश र आवेग पनि थियो। अबका राष्ट्रपतिले त्यो खालको पद नपछ्याउन् र फरक खालको अनुभव नेपालको राष्ट्रपतिबाट होस् भन्ने खालको शुभकामना पनि हामी व्यक्त गर्छौँ। योभन्दा अगाडि पनि रामचन्द्र पौडेलले गणतन्त्र नेपालको राष्ट्रपति कस्तो हुनुपर्छ भन्ने खालको अनुभव म दिलाउन चाहन्छु, दिलाउने मेरो योजना छ भन्नुभएको थियो। उहाँको त्यो योजना अनुसार नै उहाँ अगाडि बढ्नुहुनेछ, हामी शुभकामना दिन्छौँ। यहाँले पनि नयाँ राष्ट्रपतिलाई आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं तनहुँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएको खुसियालीमा उहाँको गृह जिल्ला तनहुँको दमौलीमा दीप प्रज्वलन गरिएको छ। व्यास नगरपालिका 3 अनसन चौतारीमा बिहिबार बेलुकी दीप प्रज्वलन गरिएको हो। नेपाल विद्यार्थी संघ भानुभक्त क्याम्पस इकाइको आयोजनामा दीप प्रज्वलन गरिएको हो। दीप प्रज्वलनमा व्यास नगरपालिकाका मेयर बैकुण्ठ न्यौपाने, प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, म्याग्दी गाउँपालिकाका उपाध्यक्ष बालकृष्ण घिमिरे, कांग्रेस तनहुँका पूर्व सभापति रघुनाथ पौडेल लगायत नेता तथा कार्यकर्ता सहभागी रहनु भएको थियो। कार्यक्रममा व्यास नगरपालिकाका मेयर न्यौपानेले लोकतन्त्र र प्रजातन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पौडेल राष्ट्रपतिमा निर्वाचित हुँदा तनहुँको गौरव बढेको बताउनुभयो। तनहुँको विकास, लोकतन्त्रको संरक्षण, अधिनायकवादको अन्त्यका लागि पौडेलले खेलेको भूमिका अतुलनीय रहेको भन्दै न्यौपानेको भनाइरहेको छ। राजा महेन्द्रले 2017 सालमा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई जेल हालेपछि 16 वर्षको उमेरमा राजनीतिमा उमिनुभएका नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको जन्म तनहुँको बाहुन पोखरामा 2001 सालमा भएको हो। 2018 सालमा नेपाली कांग्रेसले गरेको सशस्त्र क्रान्तिमा सहभागिता जनाउनुभएका पौडेल 2019 सालमा स्वतन्त्र विद्यार्थी आन्दोलनको अभियन्ताको रूपमा अगाडि आइसक्नु भएको थियो। सबै आन्दोलनका अभियन्ता पौडेल 2023 सालमा सरस्वती क्याम्पसको विद्यार्थी युनियन सभापति चुनिनुभयो। 2024 सालमा प्रजातान्त्रिक समाजवादी युवा लीगको महासचिवमा निर्वाचित हुनुभएका उहाँ 27 सालमा नेपाल विद्यार्थी संघको संस्थापक केन्द्रीय सदस्य बन्नुभयो। त्यसपछि निरन्तर राजनीतिमा सक्रिय पौडेल 2040 सालमा कांग्रेस केन्द्रीय प्रचार समितिको संयोजक बन्नुभयो। 44 सालमा नेपाली कांग्रेसको केन्द्रीय सदस्य बन्नुभएका पौडेल त्यसपछि अहिलेसम्म कांग्रेसको केन्द्रीय समितिमा रहेर काम गरिरहनु भएको छ। पञ्चायत विरुद्धको आन्दोलनमा समेत क्रियाशील पौडेल 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि भएको 2048 सालको चुनावमा तनहुँ क्षेत्र नम्बर 1 बाट सांसद निर्वाचित हुनुभएको थियो। त्यसपछि बनेको सरकारमा उहाँ स्थानीय विकास मन्त्री हुनुभयो भने दोस्रो पटक 2049 सालमा स्थानीय विकास तथा कृषि मन्त्री बन्नुभयो। 51 सालको मध्यावधि चुनावमा तनहुँ क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर प्रतिनिधि सभाको सभामुख हुनुभएको थियो। 2056 सालको चुनावमा तनहुँ 2 बाट तेस्रो पटक सांसद चुनिनुभएका पौडेल 2057 सालमा उपप्रधानमन्त्री, गृह तथा सञ्चार मन्त्री हुनुभएको थियो। कांग्रेसको राजनीतिमा 2062 सालमा महामन्त्री हुनुभएका पौडेल माओवादी शान्ति प्रक्रियामा आएपछि गठन भएको शान्ति सचिवालयको संयोजक हुनुभयो। 2063 सालमा शान्ति प्रक्रियामा माओवादी समेत समावेश भएको सरकारमा उहाँ शान्ति तथा पुनर्निर्माण मन्त्री रहनु भएको थियो। 2062 सालमा कांग्रेस महामन्त्री हुनुभएका पौडेल 2064 सालमा उपसभापति हुनुभयो। 64 सालको पहिलो संविधान सभा चुनावमा पौडेल तनहुँ 2 नम्बर क्षेत्रबाट नै संविधान सभा सदस्यका रूपमा निर्वाचित हुनुभयो। 65 सालमा उहाँ नेपाली कांग्रेस संसदीय दलको नेता बन्नुभयो। त्यस्तै 70 सालको दोस्रो संविधान सभा चुनावमा उहाँ 5औं पटक पनि तनहुँ 2 बाट नै चुनिनुभयो। 2074 सालको चुनावमा तनहुँ 2 बाट पराजय भोगे पनि 2078 को चुनावमा पनि उहाँ विजयी हुनुभयो।
राजनीतिमा निष्ठा र इमानदार राजनीतिज्ञका रूपमा चिनिने पौडेलले पञ्चायत व्यवस्थाको विरुद्धमा 2019 देखि 2046 सालसम्म भएको विभिन्न चरणको आन्दोलन तथा सङ्घर्षको क्रममा धेरै पटक गरी 13 वर्ष जेल जीवन समेत बिताउनु भएको छ। शालीन नेताका रूपमा समेत चिनिने पौडेलले नेपालीमा स्नातकोत्तर तथा संस्कृत साहित्यमा शास्त्री पास गर्नु भएको छ भने उहाँका प्रजातान्त्रिक समाजवाद एक अध्ययन, नेपाली कांग्रेस के भन्छ, नयाँ सन्दर्भमा समाजवाद लगायतका धेरै पुस्तकहरू प्रकाशित रहेका छन्। त्यसो त पञ्चायत विरोधी राजनीतिदेखि गणतन्त्रसम्म आइपुग्दा निरन्तर क्रियाशील र संसदीय चुनावमा जित हात पार्दै आउनु भएका पौडेललाई 2067 सालमा भएको प्रधानमन्त्री चुनावलाई लिएर उडाउने पनि गरिन्छ। 17 पटक हारेका प्रधानमन्त्री हुन नसकेका प्रधानमन्त्री अनि कोहीले अलि धेरै पटक पराजय भोग्यो भने रामचन्द्रको चुनाव जस्तो पनि भन्ने गरिन्छ। तर यसमा उहाँ आफू स्वयंको भूमिका भन्दा तत्कालीन संवैधानिक व्यवस्था जिम्मेवार मानिन्छ। 2067 साउनदेखि सुरु भएको प्रधानमन्त्रीको चुनावमा कांग्रेसबाट पौडेल, एकीकृत माओवादीबाट प्रचण्ड र एमालेबाट झलनाथ खनालले संसदमा उम्मेदवारी दिनुभयो। तर संवैधानिक प्रावधान अनुसारको मतसंख्या तिनैजनाले हासिल गर्न नसकेपछि 7 पटकसम्म 3 जना बीच प्रतिस्पर्धा भयो। 8औं प्रतिस्पर्धापछि भने प्रचण्ड प्रधानमन्त्रीको दौडबाट आफै बाहिर हुनुभयो। त्यसपछि पौडेल र खनाल बीच 17 पटक प्रधानमन्त्रीका लागि चुनावी प्रतिस्पर्धा भयो। यो चुनावी श्रृङ्खलाबाट कुनै परिणाम आउन नसकेपछि निर्वाचन सम्बन्धी नियमावली नै परिवर्तन गरियो र अर्को चरणमा प्रचण्डको सहयोगमा खनाल प्रधानमन्त्री हुनुभयो भने रामचन्द्र पौडेलको 17 पटकको प्रयत्न त्यसै खेर गयो, जुन अहिले पनि उहाँको जीवनको एउटा नमिठो घटनाका रूपमा लिने गरिन्छ। त्यसो त नेपाली कांग्रेसका शीर्ष नेताहरू बीपी कोइराला र सुवर्ण शमशेरको समयमा हुने गरेको अन्तरसङ्घर्षका समयमा समेत संवाद गराएर सम्बन्ध सुमधुर बनाएर मध्यमार्गी नेताको रूपमा बनाएको परिचय अहिले पनि उहाँको कायमै छ। तर सँगसँगै पार्टीमा उहाँलाई आवश्यक समयमा सही निर्णय गर्न नसक्ने र निर्णय गर्नुपर्दा जहिले पनि अलमलमा रहने नेताका रूपमा पनि चिनिन्छ। पार्टीमा मध्यमार्गी छवि बनाउनु भएका पौडेल पटक पटक सरकार तथा पार्टीको उच्च तहमा पुगे पनि अहिलेसम्म पहिलो बन्ने सौभाग्य प्राप्त भएको थिएन। सरकारमा उपप्रधानमन्त्री, गृहमन्त्री, सभामुख तथा पार्टीमा महामन्त्री र उपसभापति तथा कार्यवाहक सभापतिसम्म भए पनि पार्टी सभापति तथा सरकारमा प्रधानमन्त्री हुने अवसर भने उहाँलाई कहिले आएन। कांग्रेसका सभापति शेरबहादुर देउवाले सधैँ पाखा पार्दै आफू प्रधानमन्त्री तथा सभापति दुवै बनेको तर लामो समयसँगै राजनीति गरेका पौडेललाई कहिले अवसर नदिएको आरोप पनि देउवालाई लाग्ने गरेको छ। पार्टीको 14औं महाधिवेशनमा विपक्षी खेमाको नेतृत्व गर्दै पौडेलले सभापति उम्मेदवार हुने बताउनु भएको थियो। तर पछि देउवाले भेटेपछि उहाँले उम्मेदवारी दिनु भएन र तटस्थ बसेर देउवालाई अप्रत्यक्ष रूपमा समर्थन गर्नुभयो। त्यसबेला सभापतिको प्रतिस्पर्धामा रहनुभएका देउवा, शेखर कोइराला तथा प्रकाशमान सिंहले 50% मत नकटाएका कारण दोस्रो चरणको मतदान भएको थियो। दोस्रो चरणको मतदानमा सिंह तथा पौडेल दुवैजनाले देउवालाई समर्थन गरेपछि देउवा सभापतिमा विजयी हुनु भएको थियो। यसरी देउवाको निरन्तर प्रतिस्पर्धी तथा विपक्षीको रूपमा देखिनु भएका पौडेल 14औं महाधिवेशनपछि भने समर्थनमा रहनु भएको थियो। 14औं महाधिवेशनपछि पौडेलको देउवालाई समर्थनको सिलसिला संसदीय दलको नेताको रूपमा समेत रह्यो। पौडेलले देउवालाई साथ दिएपछि देउवाले पौडेललाई राष्ट्रपतिको उम्मेदवारका रूपमा अगाडि बढाउनु भएको हो र पछिल्लो चुनावी गठबन्धनमा प्रधानमन्त्री प्रचण्डले पौडेललाई उहाँको निर्वाचन क्षेत्रमा गएर प्रधानमन्त्री बनाउने आश्वासन समेत दिनु भएको थियो र प्रचण्ड तथा देउवाको सहयोगमा उहाँ यसपटक सहज रूपमा राष्ट्रपतिमा निर्वाचित हुनु भएको छ। दर्शक महानुभाव, लामो समयको योगदान, लामो समयको सङ्घर्ष र निकै उतार चढावका बीच रामचन्द्र पौडेल अहिले राष्ट्रपति बन्नु भएको छ। जोस उहाँलाई राष्ट्रपतिको रूपमा नेपाली जनताले सधैँ सम्मान गर्ने खालको वातावरण बनोस् र उहाँले त्यही खालको काम गर्नुहोस् भन्ने शुभकामना हामी व्यक्त गर्दछौँ। फेरि पनि रामचन्द्र पौडेललाई हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना। रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभयो। कतिपयलाई उहाँ अब शीतल निवास गइहाल्नुहुन्छ भन्ने लागेको छ, तर यथार्थमा पद हस्तान्तरणको प्रक्रिया भने केही फरक छ। संविधानको धारा 63 मा राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्षको हुनेछ भन्ने व्यवस्था छ, जस अनुसार रामचन्द्र पौडेल बिहीबारदेखि नै राष्ट्रपति हुनुभयो। तर उहाँले शपथ लिएपछि मात्रै औपचारिक रूपमा पदभार ग्रहण गर्ने चलन छ। राष्ट्रपति कार्यालयका सचिव यादव कोइरालाका अनुसार निर्वाचन आयोगले रामचन्द्र पौडेल नयाँ राष्ट्रपतिमा निर्वाचित भएको भन्ने विवरण सहितको प्रतिवेदन बहालवाला राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाउनु पर्नेछ। त्यसपछि निर्वाचन आयोगले शुक्रबारको समय पाएको उहाँले बताउनुभयो। राष्ट्रपति भण्डारीले नयाँ राष्ट्रपति निर्वाचित भएको जानकारी पाएपछि पद हस्तान्तरण प्रक्रिया सुरु हुने सचिव कोइरालाको भनाइ छ। उहाँका अनुसार त्यसपछि समन्वयमा शपथ ग्रहणको कार्यक्रम तय हुनेछ। शपथ ग्रहण कहिले हुन्छ भन्ने मिति तोकिएको छैन। फागुन 28 मा राष्ट्रपति भण्डारीको 5 वर्ष पूरा हुने भएकाले त्यसलाई समेत ध्यानमा राखेर शपथ ग्रहणको मिति तय गरिने कोइरालाले बताउनुभयो। शपथ ग्रहणपछि नयाँ राष्ट्रपतिले पद
कार्यभार ग्रहण गर्ने र निवर्तमान राष्ट्रपतिलाई ससम्मान शीतल निवासबाट विदाई गरेर उहाँको निजी निवाससम्म पुर्याउने काम हुन्छ। संविधान अनुसार राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ ग्रहण गराउनेछन्। अहिले प्रधान न्यायाधीश पद रिक्त भएकाले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले नै राष्ट्रपति पौडेललाई शपथ ग्रहण गराउने जनाइएको छ। राष्ट्रपतिको निर्वाचनमा 831 मत खस्यो। कुल 884 मतदाता रहे पनि संख्या 313 र प्रदेशका 518 गरी 831 मत खसेको जनाइएको छ। राष्ट्रपतिको निर्वाचनमा पार्टीले संस्थागत निर्णय गरेरै राप्रपाका 14 र नेमकिपाका 1 गरी 15 सांसद तटस्थ रहे। बिरामी भएर चन्द्र भण्डारी र वर्षमान पुन पनि निर्वाचनमा सहभागी हुनु भएन। त्यस्तै एकजना निलम्बित, एकजना सांसद फरार सूचीमा रहेकाले मतदानमा सहभागी भएनन्। त्यस्तै रवि लामिछाने पदमुक्त भएपछि एक पद रिक्त छ भने अर्को एक सांसदको मृत्यु भएको छ। प्रदेशतर्फ 550 मध्ये 518 सांसदले मात्र मतदान गरे। निर्वाचनमा कुल मतदाता संघीय संसदतर्फ 332 र प्रदेशसभा सदस्य 550 गरी कुल 282 मतदाता कायम छन्। संघीय संसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नवनिर्वाचित हुने राष्ट्रपतिबाट आफ्नो पदको सम्मान हुने विश्वास व्यक्त गरेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भए लगत्तै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासोपाका सांसद मनिष झाले विगतमा आलङ्कारिक र सर्वोच्च पद भए पनि राजनीतिक स्वार्थबाट निर्णय भएको प्रति आलोचना बेहोर्नु परेको स्मरण गर्दै अब त्यस्तो नहुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, नयाँ राष्ट्रपतिले संवैधानिक जिम्मेवारीको मर्म र भावना बुझेर अभिभावकीय भूमिका निर्वाहनुपर्छ। सांसद झाले रासोपाले राष्ट्र प्रमुखको चयनमा सहभागी हुन पाउनु ठूलो अवसर र विशेष परिस्थिति भएको बताउनु भएको छ। राजनीतिक निर्णय गर्दा संख्यात्मक र सैद्धान्तिक रूपमा निर्णय गर्नुपर्ने भए पनि विगतमा हाम्रो हतारमा समीकरण बनेकाले सहमति टिकाउन नसकिएको पनि उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नवनिर्वाचित राष्ट्रपतिमा रामचन्द्र पौडेललाई राष्ट्रको हितलाई केन्द्रमा राख्न आग्रह गर्नुभएको छ। सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार पौडेल निर्वाचित भएपछि उहाँले भन्नुभयो, राष्ट्रपति भनेको राष्ट्रको अभिभावक हो। उहाँले राष्ट्रलाई सर्वोपरि राख्नुपर्छ। राष्ट्रको हितमा कुठाराघात हुने, प्रतिकूल असर पर्ने कुनै काम गर्नु हुँदैन। देशको शिर निहुरिने कुनै काम गर्नु हुँदैन। उहाँले गठबन्धनमा भागभण्डा ठूलो कुरा नभएकाले स्वाभाविक रूपमा अगाडि बढ्ने बताउनु भयो। उहाँले भन्नुभएको छ, भागभण्डाको कुरा त्यति ठूलो कुरा भएनन्। भागभण्डामा अलमलिने भन्दा पनि देश र जनताका लागि के गर्ने चिन्ताको विषय छ। तर हामी सुरुमा मैले के पाएबाट सुरु गर्छौं, उहाँको भनाइ छ। राष्ट्रपति निर्वाचित भइसकेपछि गठबन्धन स्वाभाविक रूपमा अगाडि बढ्ने नेपालले बताउनु भयो। संविधान र अहिलेसम्मको उपलब्धि रक्षाका लागि आफूहरूले पनि साथ दिने नेपालको भनाइरहेको छ। जनता समाजवादी पार्टीले रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। पार्टीको केन्द्रीय कार्यालयमा बसेको कार्यकारिणी समितिको बैठकले यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता मनिष सुमनले बताउनुभयो। जसपा संसदीय दलको नेता समेत रहनुभएका यादव 12-2बाट निर्वाचित हुनु भएको थियो। सत्ता गठबन्धनमा जसपाले उपराष्ट्रपति पाउने सहमति भएको थियो। गठबन्धनको तर्फबाट राष्ट्रपतिमा कांग्रेसका रामचन्द्र पौडेल निर्वाचित भइसक्नु भएको छ। यादवलाई उपराष्ट्रपतिमा पठाएर उपनिर्वाचनबाट संसद भवन प्रवेश गर्ने अध्यक्ष उपेन्द्र यादवले तयारी गर्नु भएको छ। जसपाले उपराष्ट्रपति पाउने सहमतिपछि अध्यक्ष यादवले उपनिर्वाचनको तयारी थालिसक्नु भएको छ। अध्यक्ष यादव मक्सिर 4 को निर्वाचनमा सप्तरी 2 मा जनमतका अध्यक्ष डाक्टर सीके राउतसँग पराजित हुनुभएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन घटनाका सम्बन्धमा दायर मुद्दा सर्वोच्च अदालतमा हेर्न नभ्याइने भएको छ। बिहिबार हेर्न नभ्याइएकाले उक्त रिटको पेशी शुक्रबारका लागि सारिएको सर्वोच्च प्रशासनले जनाएको छ। उहाँ विरुद्ध दर्ता भएको रिटको पेशी न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलासमा तोकिएको छ। ज्ञानेन्द्र राज आरण सहितले मंगलबार सर्वोच्च अदालतमा दर्ता गरेको रिट निवेदनमाथिको सुनवाईका लागि बिहिबार न्यायाधीश श्रेष्ठको एकल इजलासमा पेशी तोकिएको थियो। न्यायाधीश श्रेष्ठ संयुक्त इजलासमा मुद्दा सुनवाईमा हुँदा एकल इजलास नै बस्न सकेन। न्यायाधीश श्रेष्ठ र अनिल कुमार सिन्हाको संयुक्त इजलास रहेको थियो। दाहाल विरुद्ध परेका मुद्दाको पेशी न्यायाधीश श्रेष्ठको इजलासमा 4औं र 5औं नम्बरमा रहेका थिए। दाहालले 3 वर्ष अघि दिएको अभिव्यक्ति समेतलाई लिएर सर्वोच्च अदालतमा मंगलबार रिट दर्ता भएको हो। अधिवक्ता आरण र कल्याण बुढाथोकी सहितका व्यक्तिहरूले दाहाल विरुद्ध दिएका 2वटा रिट मंगलबार सर्वोच्च प्रशासनमा दर्ता भएको हो। यसअघि उनीहरूले गत कार्तिक 14 मा सर्वोच्च अदालतमा दिएको निवेदन कार्तिक 25 गते कार्तिक 24 मा सर्वोच्च प्रशासनले दरपीठ दर्ता नगर्ने निर्णय गरेको थियो। दरपीठ भएको रिट निवेदन शुक्रबार न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासमा पेश भएको थियो। उक्त इजलासले रिट दरपीठको आदेश खारेज गर्दै सर्वोच्च अदालत प्रशासनलाई दर्ता गर्न आदेश दिएको थियो। सर्वोच्चको उक्त आदेशको लिखित प्रति आइतबार सार्वजनिक भएकोमा मंगलबार रिट दर्ता भएको हो। दाहालले 2076 को माघीका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को
जिम्मा लिन सक्ने बताउनु भएको थियो। सोही अभिव्यक्तिलाई आधार बनाएर सर्वोच्चमा मुद्दा दर्ता भएको हो। आरणको रिटमा द्वन्द्वकालमा मृत्यु भएका र बेपत्ता पारिएका व्यक्ति र बुढाथोकीको रिटमा अङ्गभङ्ग, सम्पत्ति कब्जा र लुटपाटलाई मुद्दा बनाइएको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपराष्ट्रपतिको चुनाव लगत्तै सरकार विस्तार हुने बताउनु भएको छ। राष्ट्रपतिको चुनावपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले पालिका, प्रदेश र सँगसँगै राष्ट्रपतिको चुनाव पनि सफलतापूर्वक सम्पन्न भएको उल्लेख गर्दै समग्रमा निर्वाचन प्रक्रिया शान्तिपूर्ण ढङ्गले सकिएको बताउनुभयो। उहाँले अबको ध्यान सरकारलाई पूर्णता दिने हुने बताउनु भएको छ। राष्ट्रपतिमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित हुनु भएको छ। उपराष्ट्रपतिको चुनाव चैतको 3 गते हुँदैछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति निर्वाचनपछि नेपाली कांग्रेस र एमाले बीच सहकार्य हुन सम्भव रहेको बताउनु भएको छ। बिहीबार संघीय संसद भवन नयाँ बानेश्वरमा राष्ट्रपति निर्वाचनमा मतदान गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले राजनीतिमा जे पनि सम्भव हुने बताउनुभयो। राजनीतिमा जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि, त्यही हो। एक ठाउँमा नआउने भनेर कसम खाएको छैन उहाँले भन्नुभयो। बिहीबार निर्वाचित हुने राष्ट्रपतिले देशको हित, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाभिमानको रक्षा, जनताप्रति उत्तरदायी, संविधानको पक्षमा उभिने र देशको अभिभावकको भूमिका वहन गर्नुपर्ने उहाँले बताउनुभयो। ओलीले विगतमा संकीर्ण स्वार्थ बोकेकाहरूले सानो स्वार्थ पूरा भएन भनेर राष्ट्रपतिको आलोचना गरेको पनि बताउनु भएको छ। यसअघिका राष्ट्रपतिहरू डाक्टर रामवरण यादव र विद्या भण्डारी दुवैले राम्रो काम गरेको पनि ओलीले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्यको तत्काल सम्भावना नरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद भवन परिसरमा कांग्रेस एमाले मिल्न सक्ने आशय व्यक्त गरेको सन्दर्भमा कांग्रेस महामन्त्री थापाले 2084 सालसम्म त्यो सम्भव नभएको बताउनुभयो। राष्ट्रपति निर्वाचनमा भोट हाल्न गएका ओलीले पत्रकारहरूले कांग्रेस एमाले मिलेर सरकार बनाउने सम्भावनाबारे जिज्ञासा राखेका थिए। सो क्रममा ओलीले कांग्रेससँग सहकार्य नगर्ने भनेर आफूहरूले कसम नखाएको बताउनु भएको छ। संसद भवन परिसरमै पत्रकारहरूले महामन्त्री थापालाई पनि ओलीको अभिव्यक्ति अनुसार कांग्रेस एमाले मिल्न सक्ने सम्भावनाबारे जिज्ञासा राखे। जवाफमा थापाले भन्नुभयो, 2084 मा त्यो सम्भव हुन सक्छ। हामी बालकोट आउँछौँ, प्रमुख प्रतिपक्ष दलको नेतालाई भेटघाट गर्छौँ, उहाँको भनाइ छ। यसपटक भने त्यो सम्भावना नभएको उहाँले बताउनुभयो। एमालेले धेरै पटक धेरैलाई झुक्क्याएको भन्दै थापाले भन्नुभयो, सबैलाई एकपटक झुक्क्याउन सकिन्छ तर सबैलाई पटक पटक झुक्क्याउन सकिँदैन, उहाँको भनाइ छ। एमालेबाट झुक्क्याइएकाहरूको अनुभव साटासाट गरेर कांग्रेस, माओवादी केन्द्र लगायत दलले सरकारमा साझेदारी गरेको पनि थापाले बताउनुभयो। सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा दर्ता गरेको छ। सरकारले बिहीबार बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकलाई संघीय संसद सचिवालयमा दर्ता गरेको हो। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ दमलाले दर्ता भएको विधेयक संक्रमणकालीन न्यायलाई व्यवस्थापन गर्नका लागि बनेको स्पष्ट पार्नुभयो। मन्त्री परिषदको बिहीबार बसेको बैठकले विधेयकलाई संसदमा दर्ता गर्ने निर्णय गरेको थियो। खाद्य वस्तुको विस्तारित परीक्षण प्रक्रिया अगाडि बढाउने निर्णय सरकारले गरेको छ। बिहीबार बसेको मन्त्री परिषद बैठकले खाद्य पदार्थमा जीवनाशक विषादीको अवशेषको अधिकतम सीमा निर्धारण गर्ने विषयमा थप छलफल गर्न सम्बन्धित समितिमा पठाउने निर्णय गरेको बताइएको छ। जीवनाशक विषादीको परीक्षण सम्बन्धी प्रस्ताव नेपाल राजपत्रमा प्रकाशन गर्नका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले 15 भदौको मन्त्री परिषदमा पेश गरेको र 21 भदौमा मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिमा छलफलका लागि पठाइएको भए पनि त्यसपछि थप प्रक्रिया अगाडि बढ्न सकेको थिएन। गत मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भए पश्चात नयाँ सरकार गठन भएपछि पुरानो मन्त्री परिषदका निर्णय स्वतः फिर्ता जाने प्रचलन अनुरूप सो प्रस्ताव पनि फिर्ता गएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ प्रस्ताव तुरुन्त ल्याउने निर्देशन अनुरूप नयाँ प्रस्ताव प्राप्त भएपछि मन्त्री परिषद बैठकले फाइलमाथि थप छलफलका लागि समितिमा पठाउने निर्णय गरेको छ। समितिमा छलफल पश्चात उक्त प्रस्ताव मन्त्री परिषद बैठकमा प्रस्तुत हुने सरकारका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरू 2 वर्षभित्र सम्पन्न गरिसक्ने बताउनु भएको छ। बिहीबार राष्ट्रपति निर्वाचनमा मतदानका लागि संघीय संसद भवन नयाँ बानेश्वर पुग्नुभएकी मन्त्री शर्माले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी रहेका कामहरू 2 वर्षभित्र सम्पन्न गरिसक्ने बताउनुभयो। उहाँले सरकारले संसदमा दर्ता गरेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकमा आयोगको अवधि नै 2 वर्षका लागि तोकिएको जानकारी दिनुभयो। विधेयक
पास भएर मात्रै नहुने भन्दै उहाँले आवश्यक कामहरू पनि समयमै सक्नुपर्ने बताउनुभयो। उहाँले द्वन्द्वले निम्त्याएका समस्याहरूको पूर्ण रूपले समाधान गर्नका लागि पनि विधेयक दर्ता भएको बताउनुभयो। उहाँले सरकार यस विषयलाई छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि प्राथमिकता दिएर काम गरिरहेको स्पष्ट पार्नु भएको छ। यसैबीच सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारले दर्ता गरेको सो विधेयकलाई सर्वस्वीकार्य हुने गरी संसदको यही सत्रबाट पारित गर्नुपर्ने बताउनुभयो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने कांग्रेस, माओवादी केन्द्र र एमालेको सामूहिक जिम्मेवारी भएको भन्दै उहाँले यसबाट कोही पनि पन्छिन नमिल्ने बताउनुभयो। त्यस्तै नेकपा एमालेका नेता गोकुल बास्कोटाले यो विषय मानवाधिकारसँग जोडिएको भन्दै सत्ता र शक्तिको लेखा जोगाएर स्वार्थका लागि काम हुन नहुने बताउनु भएको छ। सरकारले ऐन ल्याए पनि समितिमा छलफल नगरी हुलमुलमा पारित गरेमा जटिल अवस्था आउने चेतावनी दिनुभयो। उहाँले मानवाधिकारका अन्तर्राष्ट्रिय मापनहरूका आधारमा सो विषय अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। व्यवसायी दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रमको घोषणा गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उहाँले आन्दोलनका थप कार्यक्रम घोषणा गर्नुभयो। उहाँले आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी सुकुम्बासीहरू, सर्वहारा वर्ग, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइतीघर मण्डलाबाट जुलुस ल्याई बानेश्वर चोकमा कोणसभा गर्ने, चैत 1 देखि 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोणसभा गर्ने, 24 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द गर्ने, व्यापारीहरूले पसल बन्द गर्ने, राके जुलुस गर्ने, कर नतिर्ने, मालपोतमा जग्गा पास नगर्ने, केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने, चैत 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरुद्धका कार्यक्रम रहेको उहाँले बताउनु भएको छ। यस्तै उहाँले पत्रकार सम्मेलनमा राष्ट्रलाई संघीयता बनाइएको सेतो हात्तीको खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग गर्नुभयो। उहाँले गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने, संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अगाडि बढ्ने, बैंक, वित्तीय सहकारी, बीमा कम्पनीहरूलाई तुरन्त राष्ट्रियकरण गरी निक्षेपकर्ताको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी लघुवित्त र सहकारीका ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने, 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा दिनुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूलाई नेपालमा नै स्वरोजगारका लागि ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। व्यवसायी प्रसाईले आफ्नो अभियानका अभियन्तालाई सरकारले पक्राउ गरेकोमा आपत्ति जनाउँदै तत्काल छोड्नुपर्ने माग गर्नुभयो। उहाँले बेरोजगार युवालाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सृजना गर्नुपर्ने, नेपालमा जन्मिएर विश्वभर छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने पनि उहाँले माग गर्नुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीले आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनमा प्रचार प्रसार गर्नका लागि रङरोगन र कुनै पनि प्रकारको पोस्टर टाँच्न नपाइने गरी आचार संहिता जारी गरेको छ। त्रिवीले जारी गरेको सोभियो निर्वाचनमा आचार संहितामा निर्वाचन सम्बन्धी कुनै पनि तुल, फ्लेक्स र पोस्टर टाँच्न नपाइने उल्लेख गरिएको त्रिवीका विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालय निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार क्याम्पसको कम्पाउन्ड वालको बाहिरीपट्टि, भित्रपट्टि र क्याम्पस वरिपरि वाल पेन्टिङ गर्न र त्रिवीका क्याम्पसमा हानि नोक्सानी हुने कुनै प्रकारको प्रचार गर्न नपाइने उल्लेख छ। त्यस्तै गरी उम्मेदवारले आफ्नो निर्वाचन घोषणापत्र र उम्मेदवारको नामावली A4 साइजको एकै रङ भएको पेपरमा मात्र प्रचार गर्न पाइने उल्लेख छ। आचार संहितामा क्याम्पस निर्वाचन समितिमा दर्ता सङ्घ संगठन समूह वा स्वतन्त्र उम्मेदवारलाई एउटै मञ्चमा राखी परिचयात्मक कार्यक्रम क्याम्पस निर्वाचन समितिले सञ्चालन गर्ने र उक्त कार्यक्रमका एक अर्काप्रति आक्षेप वा आरोप लगाइने वाक्य बोल्न नपाइने पनि आचार संहितामा उल्लेख गरिएको छ। क्याम्पस हाताभित्र माइकबाट कुनै पनि प्रकारको प्रचार प्रसार गर्न नपाइने, विभिन्न माग राखी वा निर्वाचनको विषयलाई लिएर बन्द हडताल गर्न नपाइने उल्लेख छ। आचार संहितामा मतदान हुनुभन्दा 48 घण्टा अगाडिदेखि निर्वाचनको प्रचार प्रसार गर्न नपाइने उल्लेख छ। निर्वाचन कार्यतालिका अनुसार सोभियो निर्वाचनका लागि फागुनको 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्दैछन्। फागुनको 19 गते निर्वाचनका लागि विद्यार्थी सङ्घ संगठन दर्ता भएका छन्। आगामी चैत 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभियोको निर्वाचन हुँदैछ। पोखराको पृथ्वीनारायण क्याम्पसको सोभियो निर्वाचन कार्यालयमा विभिन्न विद्यार्थी संगठनले तालाबन्दी गरेका छन्। क्याम्पसमा निर्वाचन समिति र क्याम्पस प्रशासनको मिलेमतोमा मतदाताको नाम टुङ्गो नलाग्दै नामावली बाहिर ल्याएको भन्दै उनीहरूले अनिश्चितकालीन तालाबन्दी गरेका हुन्। अखिल क्रान्तिकारी छैटौं, अखिल क्रान्तिकारी विप्लव, अखिल क्रान्तिकारी संयुक्त लगायत विद्यार्थी संगठनले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै 2 बुँदे माग समेत राखेका छन्। उनीहरूले त्रिभुवन विश्वविद्यालयले घोषणा गरेको सोभियो निर्वाचन अगावै निर्वाचनलाई प्रभावित पार्ने गरी विद्यार्थीको नाम, ठेगाना सहितको व्यक्तिगत विवरण बाहिर ल्याएको
लगाएको आरोप लगाएका छन्। त्यस्तै गरी विज्ञप्ति मार्फत उनीहरूले त्रिभुवन विश्वविद्यालय मार्फत तलभत्ता लिने शिक्षक, प्राध्यापक, कर्मचारीले आसन्न निर्वाचनमा मतदान गर्न नपाउने, फागुन 19 गतेसम्म दर्ता भएका सङ्घ संगठन र समूहको नामावली जस्ताको तस्तै पुनः प्रकाशन गर्न माग गरेका छन्। उनीहरूले सोभियत निर्वाचन कार्यालयमा लगाइएको तालाबन्दी खोल्ने दुस्साहस नगर्न समेत चेतावनी दिएको जनाइएको छ। काठमाडौँबाट भैरहवा उडेको श्री एयरलाइन्सको जहाजको इन्जिनमा आगो लागेको देखिएपछि काठमाडौँ नै फर्काएर सुरक्षित अवतरण गराइएको छ। उडान नम्बर 821 को जहाज इन्जिनमा आगो देखिएपछि धादिङको थाक्रेबाट फर्किएको थियो। सो जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरेको छ। सो जहाजमा रहेका चालक दलका सदस्य र अन्य सबै यात्रु सकुशल रहेको उल्लेख छ। जहाज क्याप्टेन भरत सिंह थापाले उडाउनु भएको थियो। विमानस्थल स्रोतका अनुसार काठमाडौँबाट उड्नासाथ जहाजको इन्जिनमा आगो देखिएको भनेर चालक दलका सदस्यले टावरलाई जानकारी गराएका थिए। त्यस लगत्तै जहाजलाई काठमाडौँ फर्काइएको थियो। यो जहाज अवतरणका लागि अन्य उडान रोकिएको थियो। दमकल, एम्बुलेन्स लगायत आकस्मिक सेवा तयारी अवस्थामा राखिएको थियो। पहिलो महिला स्वास्थ्य सम्मेलन सुरु भएको छ। बिहिबारदेखि काठमाडौँमा पहिलो महिला स्वास्थ्य सम्मेलन सुरु भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, परिवार कल्याण महाशाखाको अग्रसरतामा सम्मेलन भएको बताइएको छ। सम्मेलनमा महिला स्वास्थ्यको बहुआयामिक विषयवस्तुमा छलफल गर्नुका साथै यौन तथा प्रजनन स्वास्थ्य र अधिकार, नसर्ने रोग, बालबालिका, किशोर किशोरी र ज्येष्ठ नागरिकको स्वास्थ्य, मानवीय सहायता आवश्यक पर्ने अवस्थामा महिला स्वास्थ्य र पोषणको विषय छलफल र प्रस्तुति भइरहेको उल्लेख छ। सम्मेलनमा करिब 300 प्रतिनिधिहरूको सहभागिता रहेको जनाइएको छ। किशोरी अवस्थामा नै गर्भवती हुने, बच्चा जन्माउने चुनौतीको विषय र महिलाहरूमा हुने स्तन क्यान्सर, पाठीहरूको मुखको क्यान्सर, मानसिक स्वास्थ्यको समस्यालाई यथेष्ट सम्बोधन हुन नसकेको बताइएको छ। विभाग प्रमुख लालले विपदको समयमा महिलालाई यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवा र अधिकार सुनिश्चित गर्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो। उहाँले महिलाहरूमा हुने कुपोषणको समस्या भयावह रहेकाले यी विषयहरूलाई सम्बोधन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। यातायात व्यवस्था विभागले ठूलो क्षमताको छपाई उपकरण मास प्रिन्टर खरिदका लागि पुनः बोलपत्र आह्वान गर्ने भएको छ। केही महिना पहिला बोलपत्र आह्वान गरिएकोमा कसैले पनि आवेदन नदिएकाले पुनः खुलाउन लागि हो। माग अनुसारको प्रिन्टर किन्न कसैले पनि आवेदन नदिएको विभागका प्रवक्ता ईश्वरी दत्त पनेरुले जानकारी दिनुभयो। आवेदन परोस् भनेर बोलपत्र आह्वान गरिए पनि नपरेकाले पुनः खुलाउनु परेको उहाँको भनाइ छ। प्रवक्ता पनेरुले भन्नुभएको छ, आवेदन किन परेन भन्ने हामीलाई पनि थाहा छैन। हाल सञ्चालन रहेको मास प्रिन्टरले जसरी नै काम गर्ने उपकरण खरिदका लागि पत्र आह्वान भएको थियो। हाल छपाई भइरहेको कार्डको प्रकार र सञ्चालनमा रहेको उपकरण अनुसार नै माग गरिएको उहाँको भनाइ छ। दुई उपकरण फरक फरक हुँदा सेवा दिन नसकिने भएकाले उस्तै खालको उपकरण खरिद गर्न लागि हो। प्रवक्ता पनेरुले भन्नुभएको छ, कार्डको गुणस्तर उस्तै बनाउन पनि समान किसिमको उपकरण आवश्यक हुन्छ। हाल सञ्चालनमा रहेको कार्ड भन्दा नयाँ खरिद गरिने कार्डमा क्षमता फरक हुन सक्ने विभागले जनाएको छ। हाल दैनिक 4500 क्षमताको उपकरण रहेकोमा अब खरिद हुने उपकरणको क्षमता 5000 पुग्न सक्ने अनुमान गरिएको छ। विभिन्न मितिमा हराएका 23वटा मोटरसाइकल र स्कुटर प्रहरीले बिहिबार धनीलाई हस्तान्तरण गरेको छ। रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा एक कार्यक्रम गरी 20वटा मोटरसाइकल र 3वटा स्कुटर धनीलाई बुझाएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक अविनारायण काफ्लेले बताउनु भएको छ। गत साउनदेखि हालसम्म सवारी साधन हराएको पनि उपत्यका ट्राफिक प्रहरी कार्यालयमा 1162वटा निवेदन परेको थियो। त्यसमध्ये प्रहरीले 353वटा मात्र फेला पारेको छ र 328वटा सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरिएको प्रहरीले जनाएको छ। फागुन महिनामा मात्र प्रहरीले हराएका 24वटा सवारी साधन फेला पारेको छ र 26 जनालाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। साउन यता धनी नखुलेका 95वटा मोटरसाइकल र स्कुटर पनि भेटिएको उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। ती सवारी साधन यातायात व्यवस्था कार्यालय र भन्सार कार्यालयमा बुझाइएको छ। 2.5 महिनापछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट जजिरा एयरलाइन्सले उडान सुरु गरेको छ। कुवेतबाट बिहिबार बिहान 66 जना यात्रु लिएर आएको जजिराको विमान 8:05 मा 79 जना यात्रु लिएर उडेको थियो। विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार जजिराले अब हप्तामा 3 दिन मंगलबार, बिहिबार र शनिबार नियमित उडान गर्नेछ। जेठ 2 गते विमानस्थल उद्घाटनसँगै सोही दिनबाट उडान सुरु गरेको जजिराले मौसमको कारण देखाउँदै पुस 6 डिसेम्बर 21 देखि उडान रोकेको थियो। यसअघि जजिराले फेब्रुअरी 2 तारिखदेखि उडान सुरु गर्ने आश्वासन दिए पनि उडान भने गरेको थिएन। कोशी प्रदेशको पुनः नामाङ्कन माग गर्दै आन्दोलनको घोषणा गरिएको छ। भर्खरै नामाकरण गरिएको कोशी नाम खारेज गर्ने आन्दोलनको नेतृत्व गर्न शुक्रबार प्रदेश 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति घोषणा गरिएको जनाइएको छ। आन्दोलनको नेतृत्व गर्न प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त संघर्ष समिति घोषणा गरिएको छ। किरात राई यायुखा, किरात याक्थुङ चुम्लुङ, नेपाल शेर्पा संघ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किरात मोर्चा, जनता समाजवादी पार्टीका भातृ संगठन र अन्य सामाजिक तथा सामुदायिक संघ संगठनहरू संलग्न
संलग्न संयुक्त सङ्घर्ष समितिले फागुन 28 गते आम हडतालसहित चरणबद्ध सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। चरणबद्ध आन्दोलनको कार्यक्रम अन्तर्गत फागुन 25 र 26 गते प्रदेशव्यापी कालो झण्डा गाड्ने, कोणसभाहरू गर्ने, स्थानीय तह लगायतका कार्यालयहरूमा तालाबन्दी गर्ने, कोशी नामका बोर्डहरू हटाउने, कोशी नामका लेटर प्याडहरू जलाउने, कोशी नामका मत हाल्ने सांसदहरूलाई प्रतिकार गर्ने, वडा तहसम्म सङ्घर्ष समिति विस्तार गर्ने विज्ञप्तिमा जनाइएको छ। त्यसैगरी सङ्घर्ष समितिले फागुन 27 गते प्रदेशव्यापी राँके जुलुस गर्ने र चैत 5 गते विराटनगरमा जनप्रदर्शन गर्ने सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको जनाइएको छ। छक्का पञ्जा 4 को विदेश अधिकार 2 करोड रुपैयाँ नेटमा बिक्री भएको छ। निर्माता तथा अभिनेता दीपक राज गिरीले अमेरिका, युरोप, अस्ट्रेलिया, मध्य पूर्व सहित सबैतिरको बिक्री अधिकार जोड्दा उक्त रकम प्राप्त हुने बताएका छन्। देश थपिँदा अझै यो रकममा वृद्धि हुने देखिन्छ। घरेलु बक्स अफिसमा आक्रामक कमाई गरिरहेको यो फिल्म शुक्रबारदेखि मध्यपूर्वका 4 मुलुक UAE, कतार, ओमान र बहराइनमा रिलिज भएको छ। वितरक कम्पनी नेटफ्लिक्सले 4 देशका 50 पर्दाबाट फिल्मलाई प्रदर्शन गरेको जनाइएको छ। कबड्डी 4 पछि मध्यपूर्वका धेरै हलमा रिलिज हुने फिल्म छक्का पञ्जा 4 रहेको वितरक रमेश टक्कालले जानकारी दिएका छन्। उनका अनुसार साउदी अरब र कुवेतमा समेत फिल्म रिलिजको तयारी भइरहेको जनाइएको छ। अभिनेत्री सुरक्षा पन्त र प्रेमी मानव सुवेदी बीच चितवनको सौराहाको एक रिसोर्टमा विवाह भएको छ। आफन्त र निकट साथीभाइको उपस्थितिमा उनीहरूको वैवाहिक कार्यक्रम भएको छ। सुरक्षा आफैले सामाजिक सञ्जालबाट विवाहको तस्बिर नै सार्वजनिक गरेकी छिन्। तस्बिरमा सुरक्षाले सुन्तला रङको साडी र मानवले चाहिँ बैजनी रङको कोट र दौरा सुरुवाल लगाएका छन्। तस्बिरमा दुवैजना खुसी देखिएका छन्। विवाहमा मिडियालाई प्रवेश दिइएको छैन। चलचित्रकर्मीका लागि भने काठमाडौँ फर्किएपछि रिसेप्सन दिने उनीहरूको तयारी छ। कलाकार समेत रहेका मानव र सुरक्षा 6 वर्षदेखि प्रेम सम्बन्धमा छन्। सानो जमघटमा गरिएको विवाहमा मानव र सुरक्षा दुवै पक्षका परिवार र आफन्त उपस्थित छन्। यी दुईले विवाहको एक दिन अघि इन्गेजमेन्ट र मेहेन्दी समारोह गरिसकेका छन्। बचत निक्षेप र कर्जाको ब्याज दरमा प्रिमियम घटाउने बैंकर्स सङ्घको निर्णयले शेयर बजारमा सकारात्मक प्रभाव पारेको छ। साताको अन्तिम कारोबारको दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 2.5% भन्दा माथिले वृद्धि हुँदा 2000 अङ्कको बिन्दुबाट माथि लागेको छ। बिहिबार नेप्से 50.04 अङ्कले वृद्धि हुँदा 2002.70 अङ्कमा बन्द भएको छ। बिहिबार हाइड्रो पावर उपसूचक सर्वाधिक 3.59% ले वृद्धि हुँदा वित्त कम्पनी लगानी र जीवन बिमा उपसूचक 3% माथिले वृद्धि भएको छ। त्यस्तै विकास बैंक, लघुवित्त र निर्जीवन बिमा उपसूचक पनि करिब 3% ले वृद्धि भएको छ। नेप्सेमा वृद्धि हुँदा कारोबार रकम पनि 1.5 अर्ब नाघेको छ। 38,131 वटा कारोबारबाट 45,66,043 किता धितोपत्र कारोबार हुँदा 1 अर्ब 56 करोड 56 लाखको कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 7 करोड 86 लाखको कारोबार हुँदा हिमालयन डिस्टिलरीको 5 करोड 73 लाख र अरुण कावेली पावरको 4 करोड 76 लाखको कारोबार भएको छ। बिहिबार नेप्सेमा 218 कम्पनीको शेयर कारोबार भएकोमा 213 कम्पनीको शेयर मूल्य बढेको छ भने 3 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। त्यस्तै 2 कम्पनीको शेयर मूल्य पनि स्थिर छ। जसमध्ये शुभम पावरको शेयर मूल्य 9.98% ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द हुँदा नेपाल इन्स्योरेन्सको शेयर मूल्य 9.44% र शिवश्री हाइड्रो पावरको शेयर मूल्य 8.52% ले बढेको छ। यता सबैको लघुवित्तको शेयर मूल्य 1.58% ले गिरावट हुँदा स्वाभिमान माइक्रो फाइनान्सको शेयर मूल्य 1.45% र गुणास लघुवित्तको शेयर मूल्य 0.41% ले घटेको जनाइएको छ। माइखोला हाइड्रो पावर लिमिटेडले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन IPO बिक्री खुल्ला गरेको छ। कम्पनीले बिहिबारदेखि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि IPO निष्कासन खुल्ला गरेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपैयाँ अंकित मूल्यमा जारी पुँजी 39 करोड 21,56,800 रुपैयाँको 49% ले हुने 19,21,568 किता शेयर सार्वजनिक निष्कासन गर्ने स्वीकृति पाएको थियो। जसमध्ये जारी पुँजीको 10% ले हुने 3,92,15,700 रुपैयाँ बराबरको 3,92,157 किता साधारण शेयर आयोजना प्रभावित क्षेत्र इलामका स्थानीय बासिन्दाहरूका लागि खुल्ला गरिएको जनाइएको छ। रुसले युक्रेनका ओडेसा र खार्किभ क्षेत्रलाई लक्ष्य गरेर हवाई आक्रमण तीव्र बनाएको छ। केही दिनदेखि मत्थर भएको आक्रमण बिहिबार बिहानदेखि फेरि तीव्र भएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था AFP ले जनाएको छ। रुसको क्षेप्यास्त्र र ड्रोन हमलाका कारण पानी र बिजुली आपूर्तिमा अवरोध सृजना भएको छ। खार्किभका गभर्नर ओलेग सिनिगुबोभले महत्त्वपूर्ण पूर्वाधारमा 15 पटक हमला भएको बताएका छन्। ओडेसा क्षेत्रका गभर्नर म्याक्सिम मार्चेकोले पनि रुसले ऊर्जा क्षेत्रका पूर्वाधार तथा आवासीय भवनमा क्षति भएको
भएको बताएका छन्। स्थानीय सैन्य प्रशासनका अनुसार राजधानी कियेभ क्षेत्रमा हवाई प्रतिरक्षा प्रणालीलाई सक्रिय पारिएको छ। सरकारले नागरिकलाई घर बाहिर ननिस्कन तथा सावधानी अपनाउन आग्रह गरेको छ। औद्योगिक शहर बाख्मुतलाई क्रमशः आफ्नो नियन्त्रण लिएको जनाउँदै मस्कोले अन्य क्षेत्रमा पनि आक्रमणलाई तीव्र बनाएको हो। युक्रेनी उपरक्षा मन्त्री गन्ना मलियारले भने बख्मुतामा बुधबार गरिएको प्रतिकारलाई विजय मान्नुपर्ने बताएका छन्। ओपनर आसिफ शेखको शतक र सन्दीप लामिछानेको 4 विकेट प्रेरित आइसिसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी पिएनजी विरुद्ध 52 रनको कीर्तिमानी जित निकालेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 298 रनको विशाल लक्ष्य पछ्याएको पिएनजी 47.1 ओभरमा अल आउट हुँदै 245 रनमा सीमित भयो। जितसँगै नेपालले 33 खेलमा 16 जित र 15 हारको नतिजासहित 34 अङ्क जोडेको छ। शीर्ष 3मा रहेर सोझै विश्वकप छनौट खेल्न नेपालले बाँकी 3 खेलमा जित निकाल्नु पर्नेछ भने एक दिवसीय मान्यता जोगाउन अब एक खेल जिते पर्याप्त हुनेछ। पिएनजीका लागि 8औं नम्बरमा क्रिजमा आएका नोमान भानुवाले 55 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 60 रन बनाए। ओपनर टोनी उराली 44 बलमा 9 चौका प्रहार गर्दै 50 रनको योगदान गरे। कप्तान आसाद भालाले कुशल मल्लको बलमा क्याच आउट हुनुअघि 53 बलमा समान 2 चौका र छक्काको मद्दतमा 42 रन जोडे। किप्लिन डोरिगा 26 रन बनाएर आउट हुँदा चार्ल्स अमिनी 14 रन र रिली हिकुरी 20 रन बनाएर पेभिलियन फर्किएका थिए। नेपालको बोलिङमा सन्दीप लामिछानेले 10 ओभरमा 1 मेडन राख्दै 37 रन खर्चिएर सर्वाधिक 4 विकेट लिए। दिपेन्द्र सिंह ऐरीले 9.1 ओभरमा 37 रन खर्चिएर 2 विकेट लिँदा कुशल मल्लले 1 विकेट लिए। यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले 5 बल बाँकी रहँदा अल आउट हुँदै 297 रनको योगफल तयार गर्यो, जुन नेपालको एक दिवसीय क्रिकेटमा हालसम्म बनाएको सबैभन्दा ठूलो योगफल हो। यसअघि अघिल्लो महिना त्रिवी मैदानमै नामिबियाले दिएको 285 रनको लक्ष्य चेज गर्ने क्रममा नेपालले 287 रन बनाएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले सर्वाधिक 110 रनको शतकीय इनिङ खेले। उनले पहिलो विकेटका लागि कुशल भुर्तेसँग 110 रनको साझेदारी गर्दै 110 बलमा 12 चौका र 2 छक्का प्रहार गरे। आसिफले 5औं विकेटका लागि कप्तान रोहित पौडेलसँग शतकीय साझेदारी गरेका थिए। जारी खेलमा शतक बनाएसँगै आसिफ ओडिआईमा नेपालका लागि सर्वाधिक रन बनाउने र 1000 रन पूरा गर्ने दोस्रो खेलाडी पनि बनेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा बिहिबार भएको खेलमा जावलाखेल युथ क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। एन्फा कम्प्लेक्स 7 दुबाटोमा भएको खेलमा जावलाखेलले न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। जावलाखेलका लागि सीमान्त थापा र फोफानाले गोल गरे। एनआरटीका लागि सञ्चित विष्टले गोल गरे। जावलाखेलको यो लगातार दोस्रो जित हो भने एनआरटीको दोस्रो हार हो। जावलाखेल 2 खेलमा 6 अङ्क सहित तालिकाको दोस्रो स्थानमा छ। एनआरटी 2 खेलमा अङ्कविहीन हुँदै 12औं स्थानमा छ। बिहिबार नै भएको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले मच्छिन्द्र क्लबलाई 2-0 गोल अन्तरले हरायो। आर्मीका लागि दीपक गुरुङ र नवयुग श्रेष्ठले गोल गरी आर्मीले 2 खेलमा 4 अङ्क सहित तालिकाको 4औं स्थानमा छ। 2 खेलमा खाता खोल्न नसकेको मच्छिन्द्र पुछारमा रहेको छ। यस सिजनको ए डिभिजन लिग डबल राउन्ड रोबिङको आधारमा भइरहेको छ। यस पटकको लिगमा कुल 182 वटा खेल हुनेछन्। यस पटकको लिग विजेताले 75 लाख, दोस्रो हुनेले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मृगौलाको संक्रमण हुन नदिन के गर्ने भन्ने विषयवस्तुमा नेशनल हेल्थ सर्भिस बेलायतमा प्रकाशित भएको हेल्थ टिप्स हामी यहाँहरुमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरुमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। मृगौलाको संक्रमण निकै पीडादायी रोग हो जो मूत्राशय ब्ल्याडरको संक्रमण सिस्टाइटिसका कारण हुन्छ। अधिकांश मानिसमा सिस्टाइटिसबाट मृगौलाको संक्रमण हुँदैन, तर कहिलेकाहीँ ब्याक्टेरिया ब्ल्याडरबाट 1 या 2 मृगौलासम्म पुग्न सक्छन्। तत्कालै रोग पहिचान गरेर एन्टिबायोटिकले उपचार गरेमा मृगौलाको संक्रमण गम्भीर हुँदैन, तर समयमै उपचार गरिएन भने अवस्था खराब हुँदै गएर मृगौला बिग्रने सम्भावना हुन्छ। त्यसो त मृगौलाको संक्रमण भएको कसरी थाहा पाउने? लक्षणहरू के हुन सक्छन्? मृगौला संक्रमणको लक्षण कहिलेकाहीँ केही घण्टामै देखिन सक्छ। यस्तो अवस्थामा उच्च ज्वरो आउने, कम्पन हुने र पछाडि या साइडमा पीडा हुने गर्छ। साथै सिस्टाइटिस जस्ता युरिनरी ट्र्याक्ट इन्फेक्सन UTI का लक्षण पनि देखिन्छ। तिनका लक्षणहरू अचानक पिसाब लाग्ने र सामान्यभन्दा बढी पिसाब हुने, पिसाब गर्दा पीडा हुने र पोल्ने, गनाउने या बाक्लो पिसाब हुने, पिसाबमा रगत देखिने आदि हुन सक्छ। यसरी कम्मरमा या यौनाङ्गमा पीडा भएमा या UTI को लक्षण केही दिनमा पनि सुधार नदेखिएमा र पिसाबमा रगत देखिएमा तत्काल चिकित्सकलाई देखाइहाल्नुपर्छ। मृगौलाको संक्रमण पहिचान हुने बित्तिकै क्षति हुनबाट जोगाउन र रगत फैलन नदिन एन्टिबायोटिक लिन थाल्नुपर्छ। यसका साथै पेनकिलर पनि लिनुपर्ने हुन सक्छ। यदि लामो समयदेखि नै समस्या छ र विशेष गरी गर्भवती महिला छन् भने अस्पताल नै भर्ना हुनुपर्ने अवस्था हुन सक्छ। एन्टिबायोटिक लिन थालेको 2 सातापछि बिरामीले सुधारको महसुस गर्नुपर्छ। त्यसो त मृगौलामा संक्रमण फैलिने कारण के हो त? इकोली नामक ब्याक्टेरिया पिसाब
बग्ने ट्युबमा पुगेपछि मृगौलाको संक्रमण हुन्छ। ब्याक्टेरिया ब्लाडरसम्म पुगेर सिस्टाइटिस हुन्छ र मृगौलासम्म पनि पुग्छ। ई कोली दिशा गर्ने अङ्गमा हुन्छ र त्यहाँ रहँदा कुनै असर पुर्याउँदैन, तर यौन सम्पर्कका दौरान या दिशा पुस्दा या धुँदा मूत्रमार्गमा पुग्न सक्छ। मृगौलाको संक्रमण हुने अरू पनि कारण छन्। मूत्राशयको संक्रमण बिना पनि मृगौलाको संक्रमण हुन सक्छ। यदि मृगौलाको पत्थरी छ, मधुमेह या रोग प्रतिरोधी क्षमता कमजोर छ भने पनि मृगौलाको संक्रमण हुन सक्छ। मृगौलाको संक्रमण कुनै पनि उमेर समूहका मानिसलाई हुन सक्दछ। यद्यपि विशेष गरी महिलाहरू यसबाट बढी प्रभावित हुन्छन्, किनभने महिलाको दिशा गर्ने अङ्ग र युरेथ्रा नजिकै हुन्छ र ब्याक्टेरिया सजिलै मूत्रमार्गमा प्रवेश गर्ने सम्भावना रहन्छ। अझ यौनका हिसाबले बढी सक्रिय हुने उमेरका युवतीहरू बढी जोखिममा हुन्छन्। त्यसो भए यसलाई कसरी रोक्ने त? मृगौलाको संक्रमण हुन नदिन युरेथ्रा र पिसाब थैलीलाई ब्याक्टेरिया रहित बनाउनुपर्छ, जसका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। तरल पदार्थ बढीभन्दा बढी पिउने, सादा पानी पिउनु सबैभन्दा राम्रो हुन्छ। पिसाब लाग्ने बित्तिकै पिसाब गरिहाल्ने, धेरै बेर रोक्नु हुँदैन। यौन सम्पर्कपछि पिसाब गर्नुपर्छ। दिशा गरेपछि अगाडिबाट पछाडिकै हिसाबले सफा गर्नुपर्छ। हरेक दिन यौनाङ्ग धुनुपर्छ। सम्भव भएसम्म यौन सम्पर्क अगाडि यौनाङ्ग सफा गर्नुपर्छ। कब्जियत हुन नदिने, कब्जियतले पनि युटिआई गराउने गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई नेसनल हेल्थ सर्भिस बेलायतले प्रकाशन गरेको हेल्थ टिप्स, मृगौलाको संक्रमण हुन नदिन के गर्ने भन्ने विषयवस्तुको यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफन्त इष्टमित्रलाई मेसेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।